ಬರ್ತದೆ ಯಾವ ನಿಮಗೆ पाउँछ हाम्रोतिर जति नै पाउँछ ल्याएर अर्कै हो यस्तै यस्तै हुन्छ बाँदर भन्दा स्वर्ग तै छ होइन टावरै दिएको छैन क्या टावरै दिएको छैन के हेर आफै घुमिया घुमी गर्छ त क्यामरा भने मात्रै एउटा क्यामरा नि केही सुन्नु न ल जाम जाम भयो मसाला चाहिँ अर्को पार्दिनु
जाने ल La verde de la...